नमस्ते नमस्ते तपाईँको म केही इन्टरभ्यू लिन्छु ल तपाईँको नाम चाहिँ के होला म डेभिड अनलाइन टिभीबाट कि तपाईँको नाम चाहिँ के होला हजुरको नाम चाहिँ के हो कहाँदेखि यस्तो खुट्टा नभएर चाहिँ यस्तो भएर चाहिँ धेरै बसेको छु तपाईँको नाम चाहिँ के होला अहिले धेरै भयो हजुरको नाम के होला यो के रे आमा हजुरको नाम के हो हजुरको नाम के हो नाम हजुर म यस्तो कोही नहुने केही नहुने गरी तपाईँको नाम नाम चाहिँ के हो नाम कोही नहुने खुट्टा यस्तो भएर चाहिँ खुट्टा देखाउनुहोस् त ए खुट्टा अपाङ्ग हुनुहुन्छ योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो तपाईँ यस्तो त अब कोही छैन केही छैन त्यही त योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो अब कता जानु यस्तै गाउँ गाउँदेखितिर आएर यहाँ बसिरहेको छु अब कोही छैन केही छैन मेरो नभएर दुःख पाएर बसेको छु मेरो केही छैन मैले के खानाहरू कहाँ खाँदै हुन्छ खाना धेरै भयो खाना कहाँ खाँदै हुन्छ धेरै भयो धेरै हजुरको नाम चाहिँ के होला तपाईँको नाम होइन हजुरको नाम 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 यातायात प्रणालीको काउन्टरमा चाहिँ चार दिनदेखि चाहिँ अलपत्र तरिकाले बस्नुभएको छ यहाँ सम्पूर्ण जति पनि काउन्टरको साथीहरू भन्दै हुनुहुन्छ कि उहाँहरूले केही खानु भएको छैन उहाँले चार पाँच दिनदेखि भन्नुहुन्छ हामीले सोद्धा पनि चाहिँ उहाँले आफ्नो नाम पनि भनिराख्नु भएको छैन उहाँको चाहिँ गाउँभन्दा यहाँदेखि तापेजुङदेखि चाहिँ बारीपट्टि खोक्नु भन्ने आफ्नो गाउँ चाहिँ भनेर चाहिँ यहाँ वरिपरि बस्ने साथीहरूले बताउनु भएको छ विशेष गरेर उहाँ चाहिँ पहिला चर्चमा बस्नुहुन्थ्यो अरे भन्ने कुरा नि आयो अहिले चाहिँ आठ दस दिनदेखि बाटो वरिपरि हराउनु भएको छ उहाँले अहिलेसम्म केही खोल्नु भएको छैन भनेर उहाँको जति पनि आफ्नै दाजुभाइहरूले चाहिँ भनिराख्नु भएको छ विशेष गरेर उहाँको उद्धार कुन तरिकाले गर्न सकिन्छ विशेष गरेर यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ उहाँको उद्धारमा तपाईँ हामी सबै खट्नुपर्छ भन्ने यहाँको हामी डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा यो बस पारक हो अनि एकजना अपाङ्ग दिदी हुनुहुन्छ यो ठाउँमा आएर चाहिँ यो ताप्लेजुङको बस पार्कमा आएर बस्नुभएको छ अनि त्यसले गर्दाखेरि यहाँ देख्न सकिन्छ यो लोकेसन यो तोकमे डाँडा ब्यारेकको अगाडि पर्छ बस स्टेसन यो ट्याक्सी काउन्टर लाइन पर्छ अनि उहाँको चाहिँ जुन खुट्टा देब्रे साइड चाहिँ अपाङ्ग खुट्टा नै छैन अनि उहाँले केही खानुभएको छैन पाँच दिनसम्म भइरहेको छ भनिरहेछ अनि त्यसले गर्दा यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले प्रत्यक्ष यो भिडियो देखेर तपाईँहरूले सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि उहाँको निम्ति उहाँहरूको कोही पनि आफन्तहरू हुनुहुन्छ भने तुरन्त तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ अनि उहाँ चाहिँ अहिले ताप्लेजुङको यो तोकमे डाँडा ट्याक्सी काउन्टरमा हुनुहुन्छ अनि उहाँले केही पनि कानहरू पनि सुन्दिनँ भन्नुहुन्छ अनि उहाँको आफ्नो जुन नाम परिचय पनि दिन सक्नुहुन्न उहाँले अनि उहाँको अलिकति मेन्टलीकै प्रब्लम जस्तो छ अनि त्यसले गर्दाखेरि यो डेभिड अनलाइन टिभीबाट जहाँ जहाँबाट देख्नुहुन्छ यो भिडियोलाई सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि हाम्रो
हाङ अनलाइन टिभीका हाम्रो प्रोप्राइटर हाम्रो सुमन क्रुङमाङ पनि हुनुहुन्छ, उहाँले पनि सोध्दै हुनुहुन्छ यहाँ देख्न सकिन्छ। अनि तपाईँहरूले उहाँको चाहिँ स्थायी घर चाहिँ खोक्लिङ हो भन्ने कुरा चाहिँ सुनिरहेको छ। अनि उहाँ चाहिँ पहिला चर्चमा पनि बस्नुहुन्थ्यो अरे भन्ने कुरा सुनिन्छ, तर चर्च चाहिँ कहाँनिर बस्नुहुन्थ्यो, के भयो, कुन ठाउँमा हो भन्ने कुरा त्यो हामीलाई कुनै पनि एकिन थाहा नभएको कारणले गर्दाखेरि तुरुन्त हजुरहरूको आफन्तहरूले चाहिँ सम्पर्क गरिकन उहाँलाई उद्धार गरिदिनु होला। अनि हाम्रो पत्रकार मित्रज्यूहरूले पनि यो उहाँको निम्ति हामीले केही सहयोगहरू हामी गर्न सक्नेछौँ, अनि उहाँको निम्ति हामी केही आर्थिकहरू जुटाएर भए पनि उहाँलाई सहयोग गर्नेछौँ। यहाँ देख्न सकिन्छ यहाँ काउन्टर मेवा खोला ताप्लेजुङ यातायात प्रणालीमा चाहिँ उहाँ 5 दिनसम्म यहीँ यो ठाउँमा बसिराख्नु भएको छ, देख्न सक्नुहुनेछ डेबिट अनलाइन टिभीबाट। धन्यवाद। खाना खानु यहीँ नै दिउँ, तपाईँको छैन त्यसरी लगिदिनु भयो भने उहाँ गएर बस्यो भने म घर कता हो घर प्रार्थना गरेँ भने उहाँ प्रार्थना गर्ने उहरूलाई अनि सबै त्यसो भन्दै गीत गाउँदै गर्दै रुँदै प्रार्थना गर्दै एकदम गर्दै बस्ने हो। धन्यवाद यो डेबिट अनलाइन थिएबाट। उहाँले चाहिँ धेरै रिक्वेस्ट गरिराख्नु भएको छ, म चर्चमै जान्छु, तर योभन्दा अगाडि चाहिँ उहाँ चर्च जानुभएको रहेन रहेछ, तर उहाँलाई चाहिँ धेरै विश्वास लाग्छ म जान्छु चर्चमा भन्नुहुन्छ है। अनि उहाँको केही पनि छैन, केही बोक्नु भएको छैन। धन्यवाद।